कहिले कहिले साथीहरूका कमेन्टहरू हेर्छु यसो फेसबुकमा आएको देखिन्छ कता कति आफ्ना साना असन्तुष्टिहरू छ्यास छ्यास पोखेको देखिन्छ त्यसले देशलाई के फाइदा त्यसले देशलाई केही फाइदा हुँदैन देशलाई फाइदा हुने कुरा गरौँ जनतालाई फाइदा हुने कुरा गरौँ देशमा सकारात्मक विचार प्रवृत्ति फैलिने मौलाउने त्यस पक्षमा विचार गरौँ र त्यस ढङ्गले हामी सक्रिय हामीसँग टेलिभिजन छैन अखबार छैन अरू कुरा छैन तर हामीसँग हरेकको हात हातमा मोबाइल छ आजको समयमा सबभन्दा शक्तिशाली प्रचार यन्त्र भनेको मोबाइल हो त्यो मोबाइललाई सकारात्मक ढङ्गले सक्रिय बनाऊ यो सङ्गठन जनताबाट अलग थलग भएको सङ्गठन होइन जनतासँग एकीकृत भएको सङ्गठन छ कसैले खुट्टा समातेर पछार्न खोज्छ कसैले दाहिने खुट्टा कसैले देब्रे खुट्टा कसैले हात समातेर कोही घाँटीमा झुन्डिन खोज्छ अनेकतिरबाट हामीलाई अल्झाउन खोज्छन् तान्न खोज्छन् र अनेक प्रकारका तत्त्व र शक्तिहरूसँग हामीले सामना गर्नु परेको छ वास्तवमा हामी घेराबन्दीमा भएकै हो परेकै हो त्यस घेराबन्दीले एउटा भयानक अन्योल देशमै सिर्जना गर्न खोजेको हो आज एउटा नयाँ घुम्ती नयाँ मोडको रूपमा आफूलाई प्रस्तुत गर्ने हिसाबले काठमाडौँको नेकपा एमाले यस सातौँ जिल्ला अधिवेशनको आयोजना गरिरहेको छ म यस अधिवेशनको पूर्ण सफलताको निम्ति शुभकामना भन्न चाहन्छु यो अधिवेशन एक ढङ्गले भन्ने हो भने सफल भइ नै सकेको छ अब यसलाई विधि पुर्याएर एउटा टुङ्गोमा पुर्याउनु पर्नेछ अधिवेशन सफल भइसकेको छ मर्निङ सोज द डे भने जस्तै यसको उद्घाटन सत्रले नै यसको भव्यता र यसका विविध पक्षहरूको सङ्कल्प र प्रतिबद्धताहरू प्रतिबिम्बित गरिरहेका छन् त्यसर्थ मैले भनेको हुँ यो वस्तुत सफल भइसकेको छ फेरि पनि वाञ्छित उपलब्धिका साथ सुसम्पन्न होस् शुभकामना भन्न चाहन्छु यति बेला हामी एउटा विशेष प्रतिस्पर्धामा छौँ विशेष आन्दोलनको विशेष चरणमा छौँ र विशेष परिस्थितिको सामना गर्दै नयाँ गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ हाम्रो गन्तव्य महान छ पवित्र छ तर हाम्रो गन्तव्यमा पुग्नका लागि हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन् अप्ठ्याराहरू छन् बाधा व्यवधानहरू छन् तिनीहरूलाई हामीले पन्छाउनु पर्नेछ र हामी पन्छाउन सफल हुनेछौँ सफल हुने कारणहरू छन् हामीसँग हाम्रो अनुमान मात्रै होइन हाम्रो आकाङ्क्षा मात्रै होइन हाम्रो इच्छा आकाङ्क्षा र अपेक्षा मात्रै होइन हामीसँग बहुतै पवित्र महान उद्देश्य समृद्ध नेपाल सुखी नेपाली अथवा नेपाललाई समृद्ध बनाउने र नेपाली जनतालाई सुखी बनाउने यी हाम्रा उद्देश्यहरू पवित्र छन् यी उद्देश्यहरू प्राप्त गर्नका लागि हामीले सही नीतिहरू तय गरेका छौँ सही बाटाहरू तय गरेका छौँ सही तरिकाहरू तय गरेका छौँ र यी सही नीतिहरू सही बाटाहरू सही तरिकाहरू यिनीहरूलाई अवलम्बन गर्ने अथवा यी नीति बोकेर उद्देश्य प्राप्तिको बाटोमा जाने सशक्त व्यापक सङ्गठन हामीले निर्माण गरेका छौँ
यो संगठन जनताबाट अलग थलग भएको संगठन होइन, जनतासँग एकीकृत भएको संगठन छ। कहिले कहिले केही केही कारणहरूले, कुनै कुनै कारणले कहिले कहिले राम्रो कुष्टिबाज पनि पछारिन्छ, तर फेरि उठ्छ। हामी एउटा मात्रै कुष्टिबाजसँग होइन, हामी एक्लै अनेक कुष्टिबाजहरूसँग एकैसाथ कुस्ती खेलिरहेका छौँ। कसैले खुट्टा समातेर पछार्न खोज्छ, कसैले दाहिने खुट्टा, कसैले देब्रे खुट्टा, कसैले हात समातेर, कोही घाँटीमा झुन्डिन खोज्छ, अनेकतिरबाट हामीलाई अल्झाउन खोज्छन्, तान्न खोज्छन्, र अनेक प्रकारका तत्त्व र शक्तिहरूसँग हामीले सामना गर्नु परेको छ। त्यो हामी गरिरहेका छौँ, यो चान्चुने कुरा होइन। यस्तो परिस्थितिमा वास्तवमा हामी घेराबन्दीमा भएकै हो, परेकै हो। त्यस घेराबन्दीले एउटा भयानक अन्योल देशमै सिर्जना गर्न खोजेको हो। म नेकपा एमालेको कार्यकर्ता पङ्क्तिलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न प्रकारका प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू दुरिएर नेकपा एमालेका विरुद्ध अनेक प्रकारका भ्रम फिजाउने, अनेक ढङ्गले हमला गर्ने, अनेक ढङ्गले एमालेलाई कमजोर पार्ने त्यस्ता प्रयास गरिरहँदा पनि नेतृत्वमै रहेका कतिपय व्यक्तिहरू अलमलमा परेका मात्रै होइन, पथभ्रष्ट भएर बाटो बिराएर लाखा पाखा लाग्दा पनि नेकपा एमालेको कार्यकर्ता पङ्क्तिले यस पार्टीलाई बचायो, जोगायो र आज देशको फेरि पनि सबभन्दा प्रमुख, सबभन्दा लोकप्रिय शक्तिको रूपमा उभ्याएको छ। म नेकपा एमाले भन्नाले पार्टी मात्रै होइन, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू समेत सबैतिर सम्बद्ध, आबद्ध र क्रियाशील साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैका प्रयासले, सबैको सचेत प्रयासले यो पार्टी मजबुत पार्टीको रूपमा रह्यो। यद्यपि हाम्रो जस्तो पार्टीले यस्ता सबै कुराहरूलाई पराजित गरेर बहुमत ल्याउनु पर्दथ्यो, हामीले प्रयास गरेका हौँ, तर विभिन्न खालका गलत प्रवृत्तिहरू हाम्रो पार्टीभित्र प्रवेश गरेका थिए। ती गलत प्रवृत्तिका अवशेष पनि निर्वाचनमा देखा परे, आन्तरिक रूपमा परे। विशाल अन्यलले कहिले कसले चिन्न पाउँछ, कुन चिन्ह कता पर्छ भनेर हेर्ने, पार्टीको नाम के होला भनेर हेर्ने, अनेक प्रकारका कुराहरूको अन्यल र यस्ता कुराहरूको भ्रमजाल र नेकपा एमालेको मानमर्दन गर्न, चरित्र हत्या गर्न, त्यसमाथिको विश्वास कमजोर पार्न, आशा भरोसा डगमगाउनका लागि प्रतिक्रियावादीहरूले अनेक प्रकारका हत्कण्डाहरू अप्नाए। झुट, भ्रम, षड्यन्त्र, यस्ता कुराहरूको षड्यन्त्रको सहायता लिए। ती सबै कुराहरूसँग हामीले एकसाथ मुकाबला गर्नु पर्यो। उनीहरूले राजनीतिलाई राजनीतिको रूपमा, विचारको रूपमा होइन, साम दाम दण्ड वेद भन्छ, सबै प्रकारका वाञ्छित अवाञ्छित सबै प्रकारका अस्त्रहरू अप्नाए, क्रियाकलापहरू गरे, त्यसका विरुद्ध हामीले लड्न पर्यो। तर पनि हामी प्रमुख पार्टीका रूपमा फेरि पनि आयौँ, होला हामी केही सिट, त्यो पनि स्वस्थ निर्वाचनबाट होइन, त्यति बेला केही मान्छे, हाम्रै मात्रै मान्छे मारिने, हाम्रै मात्रै मान्छे घाइते हुने के भएको? अहिलेसम्म नेकपा एमाले कुनै पनि चुनावमा कसैको हत्या गरेन, कसैलाई घाइते बनाएन, कहीँ नियन्त्रण कब्जा गरेन, कहीँ धाँधली गरेन, र कहिल्यै पनि अहिलेसम्मका चुनाव मान्छे नमारिकन भएन। प्रतिक्रियावादीहरूले प्रगतिशील शक्तिहरूमाथि हमला गरेको गरे गरे। यी सबै कुराहरूलाई पराजित गरेर हामी यस्तो परिस्थितिमा हामीले सङ्घर्ष गर्नु पर्यो। अब हामीले अघि नै पूर्व वक्ता कमरेडहरूले भनिसक्नुभयो,
अब हामीले नेपालमा राष्ट्रिय शक्ति नेकपा एमालेले नेतृत्व गरेको राष्ट्रिय शक्ति यसलाई निर्णायक तहमा विकास गर्नुपर्छ भनेका छौँ। यो यत्तिकै होइन, देशको विकासको लागि, सुशासनको लागि, देशमा सामाजिक न्याय र समानताको लागि, देशको बाह्य सम्बन्ध सन्तुलित तटस्थ स्वतन्त्र राख्नका लागि, कतैप्रति कुनै प्रकारको झुकाव अथवा संलग्नता नराखिकन स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, तटस्थ ढङ्गले, असंलग्न ढङ्गले अगाडि बढ्नका लागि राष्ट्रिय शक्ति मजबुत हुनुपर्छ। यी सबै कामका लागि राष्ट्रिय शक्ति मजबुत हुनुपर्छ, अनि मात्रै हामी यस्ता कामहरू गर्न सक्छौँ। यो डिस्टर्बिङ एउटा के फ्याक्टर आइलाग्यो त खैर, हामीले मिसन 84, मिसन 84 एउटा टर्निङ पोइन्ट हुनेछ नेपालको राजनीतिमा। 84 निर्वाचन एउटा निर्णायक निर्वाचन हुनेछ नेपालको राष्ट्रिय राजनीतिमा। निर्वाचनको एउटा सिलसिलाको निर्वाचन मात्रै होइन, एउटा परिवर्तनकारी, एउटा रणनीतिक निर्वाचन हुनेछ 84 निर्वाचन, जहाँ राष्ट्रिय शक्तिले निर्णायक हैसियत प्राप्त गर्नेछ। राष्ट्रिय शक्तिसँग एकल सुदृढ बहुमत हुनेछ। त्यो स्थितिमा हामी पहिलोपल्ट नेपालको राजनीतिलाई त्यस स्तरमा पुर्याउँदैछौँ। यो हामीले लुकेर भनिरहेका छैनौँ, गलत हथकण्डाहरू प्रयोग गरेर भनिराखेका छैनौँ, हामी खुलेआम भनिरहेका छौँ र देशका हितका लागि, जनताको हितका लागि, परिवर्तनको लागि, अग्रगामी परिवर्तनका लागि गर्भावस्थादेखिका शिशुहरूदेखि, बालबालिकाहरूदेखि, युवाहरूदेखि, वयस्कहरूदेखि, अधवयस्यहरूदेखि, ज्येष्ठ नागरिकहरूसम्म तमामका समस्याहरू यथोचित ढङ्गले समाधान गर्नका लागि यस देशलाई, जस्तो यो विश्वको एउटा नमुना देश छ प्राकृतिक हिसाबले, यसलाई सभ्यता, संस्कृति, विकास, शिक्षा, स्वास्थ्य, अनेक हिसाबले, आधुनिकताको हिसाबले हामी एउटा नमुना राष्ट्रको रूपमा यस देशलाई विकास गर्न चाहन्छ। त्यसकारण 24, मिसन 84 यस हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। यही मिसन 84लाई पुरा गर्ने सन्दर्भमा आज हामी लागेका छौँ र काठमाडौँको यस जिल्ला अधिवेशनले मिसन 84लाई सफल बनाउने कुराको आधार तयार गर्नुपर्दछ। यसले आधार तयार गर्नुहुन्छ, गकिएर हुँदैन, यथार्थ स्थितिमा जानुपर्दछ। म को उम्मेदवार हुनुपर्छ, को हुनु पर्दैन भन्दिनँ, तर सबैलाई थाहा छ कसले नेतृत्व गर्न सक्छ, कसले गर्न सक्दैन, कसले बेटर गर्छ, कसले कमजोर गर्छ, यो तपाईँहरूलाई थाहा छ, मैले भन्ने कुरा होइन। तर तपाईँहरूले मिसन 84 सफल बनाउनुपर्छ। अध्यक्षको कुर्सीमा जो बसे पनि हुन्छ यस्तो कुरा होइन, जसले भए पनि हाँक्छ त्यस्तो कुरा होइन। नेतृत्व सफल भयो, ठिक भयो भने हामी अगाडि बढ्न सक्छौँ, भएन भने अगाडि बढ्ने गति अवरुद्ध हुन्छ। त्यसकारण यो कुनै भावावेशको कुरा होइन। मैले धेरै केही भनिरहनु पर्ला जस्तो, थप केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरूले एउटा मूल्याङ्कन गरिसक्नु भएको छ, तपाईँहरूले एउटा अठोट गरिसक्नु भएको छ, कसले पार्टी चलाउन सक्छ, कसलाई नेतृत्व दिनुपर्छ, त्यो तपाईँहरूले बुझ्नै भएको छ। मैले थप केही भन्नु पर्छ, माया त सबै साथीहरूको लाग्छ, सबैलाई अध्यक्ष बनाऊ बनाऊ लाग्छ, प्रतिनिधि आएका जति सबैलाई, मलाई तर यथार्थ के हो भने एउटा मात्रै पोस्ट हुन्छ अध्यक्षको, एकजना मात्रै बनाउन सकिन्छ।
उपाध्यक्षको पनि एउटा हुन्छ दुईटा तीनटा चारवटा पाँचवटा जतिजना लड्नुहोस् एउटाले जित्छ बाँकी त जित्दैन पछि जितिन्न भन्ने थाहा पाइ पाइकन फेरि चुनावमा उठेर लडेर अनि त्यहाँ फ्याक बनाएर मन चाहिँ मिलाएको छैन हाम्रो भनेर किन नमिलाउने मन केले रोकिया छ मन मिलाउन यत्रो गन्तव्य हामीले प्राप्त गर्नु छ यत्रो उद्देश्य प्राप्त गर्नु छ यति महान उद्देश्य यति पवित्र उद्देश्य हामीले प्राप्त गर्नु छ भने सानातिना कुरामा अल्झिन हुन्छ हामी हुँदैन त्यस कारण मेरो आग्रह छ तपाईँहरूलाई यत्रो उद्देश्य प्राप्त गर्नु छ यति महान उद्देश्य प्राप्त गर्नु छ भने सानातिना कुराहरू छोडिदिनु पर्दछ एकताबद्ध भएरै जानु पर्दछ नेकपा एमाले आज वैचारिक हिसाबले एकताबद्ध छ नीतिगत हिसाबले एकताबद्ध छ हाम्रो विचारमा समस्या छैन दर्शन एउटै हो सिद्धान्त एउटै हो कार्यक्रम एउटै हो नीति एउटै हो एउटै उद्देश्य एउटै गन्तव्यमा हामी हिँडेका छौँ भने अनि सबैलाई उठ्नु नपर्ने एक दुईजनालाई नउठी नहुने किन नउठी नहुने डेमोक्रेसी एक दुईजनालाई मात्रै अपरिहार्य नभइकन नभएको किन डेमोक्रेटिक एक्सर्साइज गर्नै पाउनुपर्छ उठ्न अरूले नपाउने एक दुईजनाले मात्रै पाउने किन सबै त उठ्दैनन् त कि नउठ्ने मूर्ख हुन् एकताबद्ध भएर जानुहोस् मेरो आग्रह छ मिलाउनुहोस् मेरो आग्रह छ फेरि म त भन्न चाहन्छु तपाईँहरूले मन बनाइसक्नु भएको छ तपाईँहरूको मन पनि सबैले बुझिसकेको छ अब यति भइसकेपछि फेरि अलिक समय दुःख पाएर अनिदो भएर यता भोट मागेको छ उता भोट मागेको छ उसको निन्दा गरेको छ उसको यता गरेको छ यो सबैको झन्झटभन्दा सडक सहमति गर्नु सबभन्दा राम्रो मिलेर जानु सबभन्दा राम्रो अब मिल्दै मिल्नुहुन्न भने मिल्दै मिल्नुहुन्न चुनाव लड्नुहुन्छ भने व्यक्तिको सिङ फुकाल्नुहोस् ठिक छ तर सङ्गठनलाई नोक्सान नपार्नुहोस् सङ्गठनमा फेरि विभाजन हुने कुरा हुँदैन फेरि यो पक्ष र त्यो पक्ष भन्ने कुरा सङ्गठनमा हुँदैन कतिपय मान्छेहरूले कहिल्यै पनि कुरा नबुझ्ने खालको प्रवृत्ति देख्दाखेरि म छक्क पर्छु पुष पाँच गते अरू सबै ठिकै थियो पुष पाँच गते संसार भङ्ग चाहिँ नगरे भए हुन्थ्यो संसार भङ्ग किन गर्नु पर्यो हाम्रो रहर थियो हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ जन्मै दुई तिहाईको स्थिति हामीले बनाएका थियौँ पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन पार्टीभित्रैबाट हुँडालो मचाएर बुरुक बुरुक उफ्रिएको छ उफ्रिएको छ बैठक बैठक जस्तो हुँदैन चलाइसक्नु छैन विकास निर्माणका काम भएका छन् अरू काम भएको छ पुननिर्माणका काम भएको छ सबै भएको छ देख्दैन भुइँचालोले भत्काएको साढे 8 लाख घरहरू बनाएको छ पुननिर्माणका अनेक कामहरू भएका छन् देख्दैन अनेक नयाँ राजमार्ग बनेका छन् देख्दैन हजारौँ पुल बनेका छन् देख्दैन तुइन विस्थापन भएको छ देख्दैन हवाई मैदानहरू बनेका छन् देख्दैन राति पनि उड्ने गरी सुविधा विस्तार भएको छ त्यो पनि देख्दैन 4G सेवा देशभरि विकास भएको छ देख्दैन हरेक क्षेत्रमा विकासको गति आएको छ त्यो देख्दैन सडक मानव रहित सडक बनाएको छ बालबालिकालाई खातेबाट अभिभावकत्व दिएको छ त्यो देख्दैन ज्येष्ठ नागरिकहरूको भत्ता बढाएको छ देख्दैन आज पनि उफ्रिया छ भोलि पनि उफ्रिया छ कसरी सरकार ढाल्ने भनेको छ अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ अदालतमा गएको छ अनि फेरि कुरा ठुला गरेको छ त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो दक्षिणपन्थी शक्तिहरूका पालमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो
अनि तपाईहरुले देख्नु भएन नौ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्र होइन मजबूत हैसियतमा पुर्याएको छ सबभन्दा ठूलो पार्टी बनाएको छ जसले देशभरिका पार्टीहरुलाई मिलाएर झन्डै दुई तिहाईको मजबूत शक्ति बनाएको छ उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन यस्तो तमासा दुनियाँमा कहीँ हुन्छ त्यसो भएर पार्टीमा विकृति विसङ्गतिहरू थिए तिनलाई हामीले पराजित गरेका छौँ पार्टी तोड्ने प्रवृत्तिहरू थिए तिनलाई पराजित गरेका छौँ पार्टीलाई विस्थापित गर्ने पार्टीका विपक्षमा बोल्ने आदत बनेको थियो केही नेताहरूको ती कुराहरूलाई हामीले विस्थापित गरेका छौँ त्यसलाई पराजित गरेका छौँ हटाएका छौँ आज पार्टी एउटै नीतिमा छ एउटै विचारमा एउटै कार्यक्रम एउटै उद्देश्य एउटै गन्तव्य एउटै लय एउटै ताल एउटै सुरमा पार्टी अगाडि बढेको छ यो पार्टीको यो एकता आजको एकता दुनियाँका थोरै पार्टीहरूमा होला यति नीतिगत स्पष्टता नीतिमा बाँधिएको पार्टीको एकता र यत्रो देशभरिको पङ्क्ति यो कुनै शासनमा भएको पङ्क्ति होइन शासनबाट प्रताडित भएको पङ्क्ति हो तर पनि यति गतिशील पङ्क्ति सायद दुनियाँमा कमै पार्टीसँग होला त्यो पार्टी आज नेकपा एमाले रहेको छ त्यस कारण मैले अघि भनेको हुँ तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु तपाईँहरूले यस हैसियतमा राख्नुभएको छ होला काठमाडौँमा स्थानीय निकायको निर्वाचन हामीले अलिक अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ मेयर लगायत कतिपय धेरै ठाउँहरू हामीले हार्यौँ संसदीय निर्वाचन हामीले हार्यौँ काठमाडौँमा विभिन्न ठाउँका मेयरहरू पनि हामीले हारेका हौँला प्रदेशसभा हारेका हौँला एउटा निर्वाचनको कुरा हो मोर्चाको हारले युद्धको हार हुँदैन हामीले एउटा मोर्चामा एक अवधि हारेका हौँ एउटा निर्वाचन अलिकति हारेका हौँ त्यो पनि हामीलाई हराउन खोज्नेहरूभन्दा अलिक राम्रै गरेका छौँ सबैले सबैले टेबल राखेर टेबलमाथि चढेर आफ्नो उचाइ देखाएका हुन् हामी आफ्नो उचाइ मापेर यस ठाउँमा आइपुग्यौँ कुन चाहिँ पार्टी हाम्रो जस्तै एक्लै आफ्नै उचाइमा नापिएको छ काङ्ग्रेस माओवादीका काँधा टेकेर अर्को के यसको काँधा टेकेर उसको काँधा टेकेर यति अल्गो भएको होइन काङ्ग्रेस नेकपा एमाले कसैका काँधा टेकेर होइन आफ्नै खुट्टामा उभिएर यति अल्गो भएको र अब पनि अब म साथीहरूलाई भन्न चाहन्छु हामी आगामी निर्वाचनमा म विरोधी शक्तिहरूलाई विपक्षीहरूलाई पनि भन्न चाहन्छु कान खोलेर सुने हुन्छ आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला यो कुरा सबैले कान खोलेर सुने हुन्छ आफ्नो आफ्नो तयारी गरे हुन्छ मोर्चा कसै हुन्छ कम्मर कसै हुन्छ घुँडा धसै हुन्छ नेकपा एमाले पराजित गर्छ गर्छ पछार्छ पछार्छ यो कुरा खुला छ किनभने यो जरुरी छ देशका लागि यो जरुरी छ परिवर्तनका लागि यो जरुरी छ विकासका लागि यो जरुरी छ सामाजिक न्याय र समानताका लागि हाम्रो सभ्यता संस्कृतिको रक्षा र विकासका लागि हाम्रो देशको समग्र उन्नतिका लागि हो जरुरी छ त्यस कारण यसर्थ यस अधिवेशनभन्दा पछि पार्टी एकजुट एक ढिक्का भएर अगाडि बढ्नुहोस् त्यो तयारी यस अधिवेशनमा गर्नुहोस् र नेकपा एमालेको कुनै पनि कार्यकर्ता कुनै पनि कमिटी एमालेसँग सम्बद्ध आबद्ध कुनै पनि जनवर्गीय पेसागत सामुदायिक कुनै पनि सङ्गठनका सदस्य निष्क्रिय र शिथिल भएर बस्दैन निराश भएर बस्दैन सक्रियता सचेत सक्रियता र योजनाबद्ध सक्रियता नेकपा एमालेको विशेषता त्यसो भएर हाम्रो साथीहरूले मुख्य रूपमा राजनीतिमा ध्यान दिनुहोस्
संगठनमा ध्यान दिनुस् निर्वाचनको तयारीमा ध्यान दिनुस् मुख्य कुरै त्यही हो निर्वाचनमा पराजय भोगियो भने हाम्रा जति राम्रा विचार भए पनि पुस्तक दराजमा राखेको पुस्तक जस्तै हुन्छ हाम्रा विचार त्यो हामीले कार्यान्वयन गर्न सक्दैन तसर्थ कार्यान्वयन गर्नका लागि हामी सरकारमा हुनु पर्दछ त्यो वडा तहदेखि लिएर केन्द्रीय तहसम्म सर्वत्र नेकपा एमालेका नीतिहरूमा देश चल्नु पर्छ अनि मात्रै देश बन्छ यो धेरैका गजाङ मजाङ नीतिहरू मिसाएर देश बन्ने होइन अस्पष्टता र स्पष्टता मिसाएर उचाइ प्राप्त हुने होइन वैचारिक उचाइ वैचारिक स्पष्टता अस्पष्टता र स्पष्टताको गोलमेल गरेर त्यसको गोल बनाएर स्पष्टता आउने होइन नेकपा एमालेका नीति सही छन् स्पष्ट छन् त्यस नीतिलाई अगाडि बढाऊ आज नेकपा एमालेसँग वैचारिक हिसाबले दार्शनिक सैद्धान्तिक वैचारिक अथवा कार्यक्रमिक हिसाबले विभिन्न क्षेत्रका सामाजिक क्षेत्रका राजनीतिक क्षेत्रका आर्थिक क्षेत्रका आर्थिक क्षेत्रमा पनि कृषि क्षेत्र होस् उद्योग क्षेत्र होस् व्यापार क्षेत्र होस् पर्यटनका क्षेत्रहरू आउन अथवा अरू क्षेत्र आउन या सामाजिक विकाससँग सम्बन्धित अन्य पक्षहरू आउन शिक्षा स्वास्थ्यका क्षेत्रहरू आउन पूर्वाधार विकासका प्रसङ्गहरू आउन कनेक्टिभिटीका प्रसङ्गहरू आउन बाटाघाटाका हवाईका अथवा विद्युतीकरणका सवालहरू आउन अथवा आइटी सेक्टरको विकासका कुराहरू यी सबै कुरामा कुनै पनि कुरामा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न त कुरा छोडिदिउँ छलफल गर्न सक्ने बहस गर्न सक्ने हैसियतमा कोही छैन किनभने अरूसँग नीति नै छैन विचारै छैन तपाईँहरूले देख्नुभएको छ नेकपा एमाले बाहेक संसदमा छलफल कसैले विचारको बारेमा देशका बारेमा जनताका बारेमा विकास सम्बन्धी नीतिहरू सामाजिक नीति राजनीतिक आर्थिक नीतिहरूका बारेमा कसैले प्रश्न उठाइराखेको छ छलफल गरिराखेका देख्नुहुन्छ केही प्रश्न उठ्यो भने पनि त्यो नेकपा एमाले प्रस्तुत गरेका नीतिको सेरोफेरोमा भन्दा बाहिर जानु सम्भव छैन यसरी नेकपा एमाले निसन्देह वैचारिक हिसाबले श्रेष्ठ छ यसको आचरण व्यवहारको हिसाबले श्रेष्ठ छ यो संगठनात्मक हिसाबले श्रेष्ठ छ क्रियाशीलता हिसाबले श्रेष्ठ छ जनताप्रति वफादारीता इमान्दारिताको हिसाबले जनतालाई माया गर्ने हिसाबले श्रेष्ठ छ त्यसकारण ढुक्कले यस पार्टीको पक्षमा बोल्ने अभ्यास खुलेर गर्नुहोस् म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कहिले कहिले साथीहरूका कमेन्टहरू हेर्छु यसो फेसबुकमा आएको देखिन्छ कता कति आफ्ना साना असन्तुष्टिहरू छ्यास छ्यास पोखेको देखिन्छ त्यसले देशलाई के फाइदा त्यसले देशलाई केही फाइदा हुँदैन देशलाई फाइदा हुने कुरा गरौँ जनतालाई फाइदा हुने कुरा गरौँ देशमा सकारात्मक विचार प्रवृत्ति फैलिने मौलाउने त्यस पक्षमा विचार गरौँ र त्यस ढङ्गले हामी सक्रिय हामीसँग टेलिभिजन छैन अखबार छैन अरू कुरा छैन तर हामीसँग हरेकका हात हातमा मोबाइल छ आजको समयमा सबभन्दा शक्तिशाली प्रचार यन्त्र भनेको मोबाइल हो त्यो मोबाइललाई सकारात्मक ढङ्गले सक्रिय बनाउ देशको पक्षमा जनताको पक्षमा पार्टीको पक्षमा पार्टी नीतिको पक्षमा अनि कहाँनेरि अलिकति कुरो रड्काउन पाइन्छ त्यस्ता खालका कुराहरू नखोज्नु कुरा रड्काउने खालका प्रवृत्तिहरू छोडिदिउँ म आग्रह गर्न चाहन्छु नेकपा एमालेसँग कसैको तुलना हुन सक्दैन र यो मार्क्सवादी विचारबाट प्रभावित छ यो सामन्तवाद पुँजीवाद निम्न पुँजीवाद कुनै विचारबाट प्रभावित पनि छैन र वैचारिक हिसाबले व्यावहारिक हिसाबमा कसैबाट यो गाइडेड निर्देशित छैन यसको अवशेष समाजमा होला समाजमा छ नेकपा एमालेमा छैन सामन्तवादको अवशेष पुँजीवादको अवशेष केहीको अवशेष होइन मार्क्सवादको झन्डा छ योसँग जनताको बहुदलीय जनवादको झन्डा छ योसँग समृद्ध नेपाल सुखी नेपालीको झन्डा छ योसँग योसँग विकृत विचारहरू विकृत विचार न यसले कहिले बोकिएको थियो न बोक्छ योसँग अवशेष पनि छैन
कुनै अवशेष छैन त्यसकारण ढुक्क भएर पार्टीको पक्षमा प्रचार प्रसार गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु अर्को कुरा यस वर्षलाई हामीले 81 साललाई शुद्धिकरण र सुदृढीकरणको वर्ष भनेका छौँ हिजो हामीले विभिन्न प्रकारका एकता गऱ्यौँ एकीकरण गऱ्यौँ के गऱ्यौँ के गऱ्यौँ यस क्रममा संगठनात्मक पद्धतिहरू बिग्रिए विचारहरू छ्यासमिस भए कतिपय कुरामा कम्प्रोमाइज गर्नु पर्यो एकताको लोभमा ती विचारहरूलाई प्रशिक्षण गर्दै लैजाउँला भनेर पनि कतिपय कुराहरू छोडेर मौनता राखेर आइयो त्यसले गर्दा अलिकति अस्पष्टता जस्ता कुराहरू पनि भए कति व्यवहारिक प्रवृत्तिहरू गलत प्रवृत्तिहरू पार्टीभित्र प्रवेश गरे अब हामीले ती कुराहरूलाई निरन्तरता दिनु हुँदैन त्यसकारण गलत विचार गलत प्रवृत्ति गलत व्यवहारबाट पार्टीलाई मुक्त गर्नका लागि हामीले शुद्धिकरण सुदृढीकरण यो अभियान भनेर 81 साललाई गरेका छौँ त्यसकारण हाम्रा व्यवहारमा हाम्रा आचरणमा हाम्रा आसपासका साथीभाइका व्यवहार र आचरणमा शुद्धिकरण र पार्टीलाई त्यस मार्फत शुद्धिकरण मार्फत समेत सुदृढीकरण सुदृढीकरणको त व्यापक अभियान छँदैछ यसमा हामी शुद्धिकरण पनि मिसाएर पार्टीलाई अझ सबल र सशक्त बनाउँछौँ अझ लोकप्रिय बनाउँछौँ पार्टीलाई यस काममा यस अधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले ठानेको छु यसो हेर्दाखेरि हामीले लगातार 101 नेतृत्व नयाँ नेतृत्व पैदा गर्दै जानुपर्ने हो तर हामीले सोचे जसरी नयाँ नेतृत्वको श्रृङ्खला सिलसिला एउटा पैदा गर्न सकिरहेको अलिक लाग्दैन त्यो खालको अवस्था देखिन्छ हरेक कमिटीमा हेरौँ नयाँ नेतृत्व त एकदम धेरै बुरुरु उम्रिएर नयाँ नेतृत्व आइराखेका हुनुपर्ने तर कसले बनाऊ भन्दाखेरि कसलाई बनाऊ भन्दा नयाँ मान्छे कोही बनाउन त भन्दाखेरि त्यस्तो देखिराखेको स्थिति हुँदैन बेटर हुनु पऱ्यो त्यस्तो स्थिति अलिक देखिएको हुँदैन यस स्थितिलाई बदल्नका लागि हामीले प्रतिस्पर्धा गर्नुपर्छ बाकसमा ब्यालेटमा प्रतिस्पर्धा गरेर हुन्छ काममा प्रतिस्पर्धा विचारमा प्रतिस्पर्धा सक्रियतामा प्रतिस्पर्धा शैलीमा प्रतिस्पर्धा ती सबै कुरामा प्रतिस्पर्धा गर्नु पऱ्यो नि अनि प्रतिस्पर्धा गर्ने हो भनेको ब्यालेटमा बाकसमा प्रतिस्पर्धा कतिपय ठाउँमा त अझ प्रतिस्पर्धाका नाउँमा गलत प्रवृत्तिहरू पनि देखिहाल्छ अनेक प्रकारका गलत प्रवृत्ति गलत ढङ्गले प्रभावित गर्ने खालका प्रवृत्तिहरू देखिहाल्छ ती कुराहरू हुनु हुँदैन अर्को स्वस्थ प्रतिस्पर्धा नहुने एकजनाले अर्को बोक्ने अर्काले अर्को बोक्ने एउटा नेताले अर्को बोक्ने अनि नेताले प्रेस्टिज इस्यु बनाएर एउटा मान्छे बोक्ने एउटालाई ढाल्नै पर्ने अर्कालाई उठाउनै पर्ने यो खालका कुराहरूले पार्टीमा राम्रो कुरा हुँदैन त्यसकारण कृपया नेताहरू कोही बोक्नु छ भने बोक्नु भएको छ भने बालक कोही छैन भुइँमा राख्नुहोस् कानमा बोक्नु पर्दैन कोही बोक्नु छ भने बोक्नु भएको छ भने कसैलाई नबोक्नुहोस् बोक्नु भएको छैन भने बहुत राम्रो नबोकेको एकदम राम्रो कसैलाई नबोक्नुहोस् मिलाउनु हुन्छ भने नेताहरूले मिलाए हुन्छ प्रतिस्पर्धा गर्ने हो भने भोट हाल्न कार्यकर्तालाई दिनुहोस् अरू कुरा नगर्नु प्रतिनिधि आएकै त्यसका लागि नै प्रतिनिधिलाई किन दबाब दिनुहुन्छ यसलाई हाल्ने उसलाई हाल्ने यसो गर्ने यसो नगर्ने उहाँहरूले गरिहाल्नुहुन्छ मिलाउने काम नेताहरूको भोट हाल्ने काम कार्यकर्ताको मिलाउने कुरामा नेताहरूलाई छोडिदिनु साथीहरूले भोट हाल्ने तपाईँहरूको खुसी हो कुरा यदि भोटै भयो भने खुसीले भोट हाल्नुहोस् छान्न पर्ने मान्छे छान्नुहोस् अब हाम्रो पार्टी एउटा नमुना पार्टी हो हरेक हिसाबले हामी कुनै बहकाममा कुद्दैनौँ अरूले उल्क्याएका भरमा कुद्दैनौँ अरूले यस्तो उस्तो भनेका भरमा हामी कुद्दैनौँ हामी हाम्रो कर्तव्य हाम्रो काम हामीले बुझेका छौँ कसरी अगाडि बढ्नुपर्छ बाटो हामीले बुझेका छौँ उल्क्याउँदा उल्किँदैन दुईजना प्रतिस्पर्धा गर्दा बेसरी डेमोक्रेसी हुने अनि दुईजनाले दुई फ्याक बनाएर मान्छे बाँड्दा डेमोक्रेसी हुने सबै मिलेर डेमोक्रेसीका लागि सबै मिलेर अगाडि बढ्दा डेमोक्रेसी नहुने हुन्छ
त्यो डेमोक्रेसी नहुने भन्ने कुरा हुँदैन. एकता उन्नत स्तरको डेमोक्रेसी हो. त्यसकारण कार्यकर्ता विभाजन गर्ने काम नगर्नुहोस्, लड्नै पर्छ भने बाकस थाप्नुहोस्, उता फर्केर बस्नुहोस्, कसले कता भोट हाल्छ नहेरिकन. सबभन्दा स्वस्थ तरिका त्यो. म धेरै भन्दिनँ, यी कुराहरू तपाईँहरूले बुझ्नुभएकै छ, तपाईँहरूले जान्नुभएकै छ. यस अधिवेशनले काठमाडौँलाई एउटा उचाइमा पुर्याउनेछ मैले विश्वास लिएको छु. अहिले म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु. यो अधिवेशन पूर्ण सफल होस् र मेरो अर्को ठाउँमा पुगिहाल्नुपर्ने भएको हुनाले म आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र यहाँहरूसँग बिदा पनि हुन्छु. धन्यवाद.